सबैजनालाई ज्योतिका दी ग्रुप अफिसियलमा स्वागत। अर्को कुत्रुकी ल्याइसक्यो। त्यसमा चाहिँ भर्खर कति 15 दिन जति भयो होइन ल्याएको 15 दिन जति भयो हो त्यो कुत्रुकी साजी एकै ठाउँमा यो दुईटा यो कुत्रुकी भर्यो होइन। अनि यो भरिसकेपछि चाहिँ उनीहरूको लागि दुईजनाको लागि चाहिँ साजी अनि यो कति पैसा नि बराबर 5 दिनुपर्छ त्यो भरेपछि होइन। साथीहरू यो चाहिँ अब लगेर बैङ्कमा सेभिङ गरिदिने अब उनीहरूको नाममा कति भए सके यार 1000 अब सही छ एकको भयो। औ यता मिसलाई दसैँको यता मिस्न लाग्यो क्या खान्छ त ठिक छ। अब कति भयो भन्दा गर्नु त छोराउँदै गर्नु छ चिल्लर पार्टी ठिक्क हुन्छ झन् तिनीहरूलाई खाजा खानु। त्यो चिल्लर पार्टी चाहिँ नहालिदिउँ ल तिमी राख्नु खाजा मलाई त्यस्तो चाहिन्छ सरौ ल बैङ्कमा राख्नु पनि त्यो हुन्छ कि त्यो मसिनो
हजुरआमा हजुरबुवाले आमा माइजू सानीहरूले मात्रै दिनुभएको पैसा होइन यो हामीले हाल्दैछै छैन अलिअलि हामीले दिँदै दिएन अस्ति दिन दसैँतिर दिने गऱ्यो भने यो त्यो बेलातिर अलिअलि दसैँको तपाईँहरू टिका लगाएको पैसा अलिअलि पैसा हाल्नु होइन नत्र भने सबै मामाले माइजूले हजुरआमाले हजुरबुवाले हाल्नु भएको पैसा हाल्छ यो मान्छेसँग बोल्नु कुरा साँच्चै नभएला ए लङ्गरको त घुलाउनु बेला नि हालिदिन्छ नि तपाईँले अलिअलि त तिहारमा मेरो भ्याए म छोराको पैसा कति भयो भन्छ त्यही भयो नि दिदी भनेर दिदी हुन्छ छोराको बढी होला अहिले के अरे छोरीको दिदी चाहिँ बढी होला नि सुरु गर्छ म अब 1 2 3 4 5 6 7 8 9,000 जम्मा 9,000 यो होला ए छोराको 1 2 3 4 5 6 7 8 9 10 10,000 म मेरो छोराको त दिदीहरू बारे 2 3 4 450 10,000 10,450 10,450 अब 1 2 3 4 5 गर्दाखेरि 10,500 भयो 10,500 भयो 1 2 3 4 5 10,000 राख्यो भने कति आउँछ बिहा 10,700 700 भयो 10,745 छोरो 10,745 तिन गरिदिनुपर्छ ल छोरोको 10,745 अब यस्तो हुन्छ कि छोराहरूलाई चाहिँ धेरै दक्षिणा पाउँदैन नि त छोरीहरूलाई चाहिँ दक्षिणा पाउँछ हजुर मेरो छोराको छोरीको चाहिँ अलिक बढी होला 1 2 3 4 5 6 7 8 9 10,500 बढी रहेछ त्यसमा 10,500 विचार लगभग उस्तो उस्तो भएर चाहिँ 10,500 तर मामाइजूहरूले हजुरआमा हजुरबुवाहरूले त बराबर दिनुहुन्छ नि त होइन दुईजनालाई 10,500 1 2 3 4 5 दसैँदेखि यता भयो कति महिना भयो अरे दसैँदेखि यता 3 4 5 6 7 8 9 10 12,000 अब दसैँदेखि त होइन बुढाइ अलि अगाडिदेखि होला पो 12,000 है 12 1 2 3 4 5 12,500 छोराको कति 10,700 10,000 होइन 10,745 हो 11,000 कति भयो छोरीको 12,500 12,500 अब त्यो गर्नु न 20-20को नि खाँदा चिल्लार पनि गर्न चिल्लार पनि 12,500 छैन गाइस खाली भयो यो त अलि सानो पुग्यो होइन यहाँ पनि भइसक्यो पैसा त ओहो यहाँ कसले हालिदियो त यत्रो पैसा कत्रो रहेछ यहाँ पनि छैन कति 13,000 फुललाई भन्छ 900 1 2 3 4 5 6 7 8 9 13,000 मा 10 रुपैयाँ पुगेन 12,990 12,990 छोरीको अनि छोरोको 10,700 कति 10,745
745 10,745 10,745 चाहिँ छोरोको अनि 13,000 हो होइन 12,990 चाहिँ छोरीको। ल हेर्नु साथीहरू यसरी हजुरहरू पनि बच्चाहरूलाई यसरी गर्नु बानी बसाल्नु अनि यो लगेर छोरा र छोरीको नाममा अनि तिनीहरूको पैसाबाट हालिदिनु न त यहाँ 500 यसमा अलिक धेरै छु 500 है यिनीहरू दुइटाले फेरि यो बराबर भाग लगाउने हो नि त भोलि पर्सि यो चाहिँ केमा राख्ने बराबर खाता नयाँ खुद्री 500 उद्घाटन गरेँ मैले छ पहिले उद्घाटन त भइसक्यो यति भइसक्यो अब यो पनि यो कति बेला नि देखाउँछ हजुरहरूले भन्न चाहिँ अलिक टाइम लाग्छ कि होइन यो चाहिँ छोरा छोरीको 500 झिकेर 500 त्यो हो हाल्न नै आउँदैन मलाई नबिसाउने पैसा आएको ठाउँमा दिन्छु त्यो चिल्लर चाहिँ राख्ने घरमै अब तिनीहरूलाई खाटा खुवाउन त्यो हो पैसा जान माग्दैन त ल भयो भ्याइसक्यो नि त अब गाइड लास्टमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला सबैजनाले धन्यवाद।